हेलो एभ्रीवन, अघिल्लो सन्डेहरू जस्तै फेरि यो सन्डे पनि एउटा इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। आजको टपिक चाहिँ मलाई म्याक्सिमम आउने क्वेसनहरू मध्येको एउटा क्वेसनलाई चाहिँ मैले उठाएको छु होइन, जुन चाहिँ मलाई एकदम धेरै क्वेसन आउने गर्दछ। त्यो के हो भन्दाखेरि चाहिँ जुन हाम्रो स्यालेरीबाट पेन्सन काटिरहेको हुन्छ नि, त्यो काटेको पेन्सन कहाँ गएर कसरी जम्मा भएर बसेको हुन्छ। अब हाम्रो स्यालेरीबाट त काटिरहेको छ, अब त्यो कम्पनीले न्याङ्किन चाहिँ पेन्सन चाहिँ तिर्दिएको छ कि छैन, त्यो चाहिँ हामीलाई कसरी थाहा हुन्छ भन्ने क्वेसन मलाई म्याक्सिमम आइरहेको हुन्छ। सो आज चाहिँ हामी त्यो विषयमा कुरा गरौँ। त्योभन्दा अगाडि चाहिँ मेरो भिडियो हेरेर तपाईँलाई फाइदा भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर आउनु होला है त। जापानको पेन्सन सिस्टमको बारेमा चाहिँ मैले अलि अगाडि एउटा भिडियो बनाएर राखिसकेको छु होइन युट्युबमा। अनि पेन्सन सिस्टमको बारेमा जान्न मन छ भने चाहिँ त्यो भिडियो हेर्नु होला, त्यो भिडियो हेरेर आउनुभयो भने झन् सजिलो हुन्छ होइन। अनि आजको भिडियोमा चाहिँ हामीले तिरेको पेन्सन चाहिँ अब कतै छुटेको छ कि छैन, र त्यो कति तिर्यौँ, हामीले कति महिना तिर्यौँ, कति तिर्यौँ, हामीले भविष्यमा चाहिँ अब यही अनुसार तिरिरह्यो भने रिटायर भएपछि कति पैसा पाइन्छ भन्ने कुराहरूको चाहिँ अनलाइन कसरी हेर्ने, त्यो विषयमा मात्र कुरा गर्छौँ। अब ढिला नगरिकन सुरु गरिहाल्छौँ है त। फर्स्टमा चाहिँ हामी गुगलमा गएर न्याङ्किन नेत्तो भन्ने सर्च गरौँ है त। यो सर्च गरिसकेपछि आउने निहोन न्याङ्किन किकोको वेबसाइट ओपन गरौँ है त। त्यसपछि लेफ्टमा हामीलाई नयाँ आइडी बनाउने अप्सन छ, राइटमा लगइन गर्ने अप्सन छ। हामीलाई लगइन गर्नलाई आइडी पासवर्ड केही पनि छैन, त्यो कारण चाहिँ हामीले नयाँ आइडी बनाउनु पऱ्यो है त। त्यही भएर सिङ्की तोरुको ओपन गरौँ। यो गरिसकेपछि हामीलाई तिनवटा अप्सन आयो। माथिको अप्सन चाहिँ माई नम्बर कार्ड छ र माइना पोर्टल भन्ने एप चलाउनुहुन्छ भने उनीहरूको लागि भयो होइन, यसबाट चाहिँ एकदम सजिलो हुन्छ, कनेक्ट गराउने बित्तिकै तपाईँको न्याङ्किनको बारेमा सबै हेर्न मिल्छ होइन। त्योभन्दा तलकोमा चाहिँ एक्सेस कि आरी भनेको छ, एक्सेस कि तपाईँसँग छ भने उनीहरूले चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। एक्सेस कि भनेको चाहिँ तपाईँको जुन बर्थडे छ, बर्थडेको आसपासमा चाहिँ तपाईँलाई एउटा न्याङ्किनको अफिसबाट न्याङ्किन टेकिबिन भन्ने आउँछ एउटा होइन, त्यो पेपर आउँछ, त्यो पेपरमा हेर्नुभयो भने चाहिँ एक्सेस कि हुन्छ है त। त्यो एक्सेस कि छ भने चाहिँ यहाँबाट गर्ने भयो। यसको मतलब चाहिँ एक्सेस कि छ भने चाहिँ तपाईँले अहिले अनलाइन फर्म भरेर के भन्छ अरे अन द स्पटै हामीलाई आइडी पठाइदिन्छ क्या मेलमा, त्यो कारण चाहिँ अहिलेको अहिले आइडी बनाएर अहिले लगइन गर्न सक्ने भयो। अब राइट साइडको एक्सेस कि नासी भनेको चाहिँ त्यो एक्सेस कि केही छैन भने चाहिँ हामीले भर्ने फर्म चाहिँ सेम हो अहिले, अनि हामीलाई चाहिँ अब आइडी चाहिँ एक्सेस कि छैन भने आइडी उनीहरूले हाकाकीबाट हामीलाई 5-6 दिन जतिमा पठाइदिन्छ। अब लेफ्ट साइडमा चाहिँ एक्सेस कि छ भने अहिले अन द स्पट मेलबाट आइडिया आउँछ अहिले कहिले हुन्छ होइन, एक्सेस कि छैन भने चाहिँ एक हप्ता जस्तो लाग्छ तपाईँलाई न्याङ्किनको अफिसबाट आइडिया आउनलाई है त। आज चाहिँ अब माई नम्बर कार्ड पनि छैन, एक्सेस कि पनि छैन भनेर एक्सेस कि नासीबाट मैले गर्न सुरु गरेँ है त। यो एक्सेस कि नासी ओपन गरौँ। यो ओपन गरिसकेपछि यहाँबाट टिक लाउनेछ होइन, त्यो टिक लगाउनुहोस्। अनि यो तलको गोरियो तोरोको चुचुकेरु भन्ने होइन अक्षर सानो देखिरहेको छ, त्यही भएर हो। यो ओपन गरिसकेपछि यहाँ तल चाहिँ तपाईँले यो न्याङ्किन नेत्तो चाहिँ के सिरासी आइरहेको छ होइन, यसलाई मतलब नगर्नुहोस्, पढ्न मन लाग्यो ध्यान दिएर पढे पनि भयो होइन। अनि यसलाई क्लोज गरेर यहाँ हेर्नुभयो भने एउटा फर्म जस्तो आयो नि होइन, यति एउटा फर्म भर्ने हो तपाईँले, केही गर्नु पर्दैन, थोरै जुम गरेर सबै राखिदिन्छ है। सबभन्दा माथि भनेको तपाईँको न्याङ्किन किसो बाङ्गो हो होइन, किसो न्याङ्किन बाङ्गो भन्छ। यो चाहिँ तपाईँको न्याङ्किनको तेच्यौ छ भने त्यहाँ पनि लेखेको हुन्छ, न्याङ्किनको तेच्यौ तपाईँसँग छैन भने एकचोटि खाइसासँग सोध्नुहोस्, उनीहरूसँग हुन्छ होइन। यो नम्बर चाहिँ खासै पाउनलाई गाह्रो कुरा भएन है त। त्योभन्दा तल पनि त्यही किसो बाङ्गो नै लेख्ने हो, न्याङ्किनको नम्बरै लेख्ने हो होइन। अब त्यो एस्ट्रिक भएको ठाउँमा चाहिँ लेख्नु परेन, त्यो खाली खाली ठाउँमा मात्रै लेख्नु पऱ्यो। अब दुई नम्बरमा हेर्ने हो भने चाहिँ तपाईँको नाम लेख्ने हो, एउटा चाहिँ काताका नाम लेख्ने भयो तलपट्टि, माथि चाहिँ अब अल्फाबेटमा लेख्नु होला, पहिला थर अनि नाम। त्योभन्दा तल तपाईँको बर्थडे फिलअप गर्ने भयो तिन नम्बरमा, चार नम्बरमा तपाईँको सेक्स फिलअप गर्ने भयो, मेल कि फिमेल। अनि पाँच नम्बरमा चाहिँ तपाईँको जिउसियोको बारेमा भर्ने भयो, त्यो भर्नलाई खासै केही गाह्रो कुरा भएन होइन, माथि युबिन बाङ्गो लेख्यो, तल एड्रेस लेखे भइहाल्यो होइन। छ नम्बरमा चाहिँ तपाईँलाई अब त्यो न्याङ्किन नेत्तो अनलाइन लगइन गर्नको लागि चाहिँ पासवर्ड सेट गर्ने आएको छ होइन, यो पासवर्ड चाहिँ अब आफूले चुज गरेर पासवर्ड राख्नु होला छ नम्बरमा होइन, तलमाथि एउटै। सात नम्बरमा चाहिँ तपाईँलाई एउटा सेक्रेट क्वेसन दिन्छ यहाँ होइन, यहाँबाट
क्लिक गऱ्यो भने तपाईँलाई एउटा क्वेसन दिन्छ, आफूले एउटा क्वेसन चुज गरेर त्यसको एन्सर तल लेख्नुहोला। त्यहाँ लेखिसकेपछि यो क्वेसनको के थियो र एन्सर के थियो भन्ने चाहिँ नबिर्सिनु होला। लगइन गर्ने बेलामा बेला बेलामा तपाईँलाई क्वेसन र एन्सर मागिरहेको हुन्छ है त। त्योभन्दा तल 8 नम्बर मेल एड्रेस राख्ने भयो होइन, अनि मेल एड्रेस राखिसकेपछि 9 नम्बरमा त्यो मेल एड्रेस पनि एउटै राख्नु होला है तलमाथि। अनि 9 नम्बरमा चाहिँ तपाईँले अब हुन्छ नि त्यो सिरासियाहरू, न्याङ्किङको सिरासियाहरू तपाईँलाई चाहिँ मेलमा आउने कि नआउने चुज गर्ने हो। अब मेल आओस् भन्ने चाहनुहुन्छ भने माथि किबोर्ड सुरुमा क्लिक गर्नुहोस्, मेल अब चाहिँदैन भने चाहिँ किबोर्ड सिनामा क्लिक गर्नुहोस्। 10 नम्बरमा तपाईँको फोन नम्बर राख्नुहोस्। यति गरेपछि सबै भयो। यति गरिसकेपछि राइट साइडमा चाहिँ तपाईँको चुगिए सुसुमु भन्ने टाइपको अप्सन आउँछ होइन, त्यो क्लिक गरेपछि तपाईँ नेक्स्टमा जानुहुन्छ। त्यति भइसकेपछि तपाईँको क्लियर भयो होइन, अनि त्यो क्लियर भइसकेपछि तपाईँलाई त्यो सबै एप्लाई भइसकेपछि एउटा नम्बर चाहिँ आएको हुन्छ होइन, उके चुके बाङ्गो जस्तो, त्यो चाहिँ तपाईँले अब स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँलाई चाहिँ अब एक हप्ताभित्रमा चाहिँ न्याङ्गिङको अफिसले एउटा आइडी पठाइदिन्छ, अनि त्यो आइडीलाई अनि अघि राखेर अघि हामीले माथि सेलेक्ट गरेको कति नम्बरमा 6 नम्बरमा सेलेक्ट गरेको पासवर्ड हालिसकेपछि तपाईँले आफ्नो न्याङ्गिङ चाहिँ अनलाइन हेर्न सक्नुहुन्छ होइन। अनि त्यो चाहिँ अब साँच्चीकै कसरी हेर्ने चाहिँ म आफ्नै आफ्नो लगइन गरेर तपाईँलाई देखाउँछु है त। अहिलेलाई चाहिँ म तपाईँहरूलाई मेरो आफ्नो लगइन आइडीले लगइन गरेर मेरो न्याङ्किङको बारेमा देखाउँछु, भित्र के चेक गर्न सकिन्छ भन्ने कुरा देखाउँछु होइन। सुरुमा चाहिँ अब यो न्याङ्किङ नेटमा जानु पर्यो। अघि हामीले लेफ्टबाट आइडी बनायौँ, अब चाहिँ अब हामीसँग आइडी पासवर्ड भएपछि लगइन गर्दा हुन्छ है त। अब लगइन गर्नु पर्यो, यो चाहिँ फेस लगइन मैले पासवर्ड सेभ गरेको छु त्यो कारण होइन, यो एउटा सिरासी हो यसलाई मैले इन्टु गरेँ। यसको सबभन्दा माथितिर हेर्नुभयो भने तपाईँको नाम छ, त्योभन्दा तल हेर्नुभयो भने तपाईँको न्याङ्किङको बाङ्गो छ है, नम्बर छ। मेन ध्यान दिएर चेक गर्ने भनेको चाहिँ यो 3 वटा ठाउँमा हो होइन, हुन त अरू धेरै कुराहरू हुन्छ, तपाईँले आफ्नो फुर्सदमा यसमा खेल्न सक्नुहुन्छ होइन, कहाँ कहाँ के छ भनेर। अहिले मैले भन्न खोजे चाहिँ यो 3 वटा है त। लेफ्टमा भएको चाहिँ न्याङ्किङ किरोको खाक्ने सुरु भनेको चाहिँ तपाईँले तिरेको न्याङ्किङको रेकर्ड हुन्छ क्या त्यसमा। बिचकोमा हेर्ने हो भने चाहिँ तपाईँले अहिले तिरिरहेकै पेसमा रिटायर हुने एजसम्म न्याङ्किन तिरिराख्नुभयो भने तपाईँले पाउने न्याङ्किन कति हुन्छ, भविष्यमा पाउने पेन्सनको अब क्यालकुलेसन भयो त्यहाँबाट होइन। 3rd नम्बरमा चाहिँ तपाईँको नोटिफिकेसनहरू आ हुन्छ न्याङ्किनको अफिसबाट, त्यो चेक गर्ने भयो। अहिले चाहिँ मैले लेफ्टको क्लिक गरेँ है त। यो क्लिक गर्दा हामीलाई फेरि 3 वटा अप्सन आउँछ होइन। 1 नम्बरमा हेर्नुहुन्छ भने तपाईँको चुकी बेचुनु न्याङ्किन किरो खाकिनु सुरु भनेको महिनै पिछेको पेन्सनको रेकर्ड भयो त्यहाँ होइन। 2 नम्बरमा चाहिँ तपाईँको कोकुमिन न्याङ्किन र कोसे न्याङ्किन बेचु हेर्ने भयो। 3 नम्बरमा चाहिँ तपाईँको हामीले पहिला नतिरेको न्याङ्किन अहिले पनि कुनै तिर्न मिल्ने छ कि भनेर चेक गर्ने हो त्यहाँ चाहिँ होइन। त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने म आफ्नो क्लिक गर्छु है एकचोटि। यो जति पनि प्लस देखाइरहेको छ नि होइन, यो प्लस देखाइरहेको ठाउँ चाहिँ म स्टुडेन्ट हुँदाको हो होइन। मैले स्टुडेन्ट हुँदा चाहिँ म स्टुडेन्ट हो तिर्दिनँ भनेर गएर मेन्जो गरेर तिर्नु नपर्ने गरेको थिएँ, त्यो पनि अहिले चाहिँ मैले तिर्छु भने पनि मिल्छ भनेर देखाइरहेको है त त्यो। अनि त्यसपछि अब अहिलेको यसमा फेरि क्लिक गरेँ है त मैले। यो क्लिक गरेपछि तपाईँले मैले अहिले हेर्न खोजेको चाहिँ चुकी बेच्नु न्याङ्किङ किरो खाक्ने प्रत्येक महिनाको हेर्ने भनेर गएँ है त। अब यहाँ हेर्नुभयो भने चाहिँ तपाईँ जापान आएदेखिको तपाईँको न्याङ्किङको डिटेल्स यहाँ हुन्छ है त। अब लेफ्ट साइडमा कोलममा हेर्नुभयो भने तपाईँको इयरहरू देखाइरहेको छ होइन, यसै कति न्याङ्कि के भनेर। अनि माथिपट्टि हेर्नुभयो भने चाहिँ मन्थहरू देखाइरहेछ। अब मेरो कुरा गर्ने हो भने म हेसे निजियो हाचिनेनको सिगाचोमा आएको होइन, त्यही भएर हेसे निजियो हाचिनेनको कलममा हेर्नुभयो भने कोकुनेन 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 भइरहेको छ नि। त्यो टाइममा म स्टुडेन्ट थिएँ त्यही भएर कोकुमिन न्याङ्किनमा थिएँ भनेर भयो होइन। अनि जुन यो कोकुनेनमा पनि कतै प्लस छ, कतापट्टि यो उल्टो एक्सक्लामेसन छ नि, यो उल्टो एक्सक्लामेसन तपाईँले क्लिक गर्नुभयो भने मैले त्यो बेलामा यो न्याङ्किन नतिरेको देखाइरहेको छ होइन। यो न्याङ्किन नतिरेको चाहिँ अब मैले के भन्छ गाक्से थिएँ भनेर गएर एप्लाई गरेको हो, तैपनि सुरुको 6 महिना चाहिँ नतिरेको भनेर देखाइरहेको छ, त्यो चाहिँ म बुझ्न गएको पनि छैन होइन। त्यो बाहेकको पछाडिको त्यो 6 महिना पछाडिको चाहिँ अब टोटल 2 वर्षको हुन्छ न्युङ्गाको होइन, बाँकीको 18 महिनाकोमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ लेखिदिइरहेको छ कि त्यो बेलामा चाहिँ म गाक्से थिएँ त्यही भएर तिर्न नपर्ने कुरा चाहिँ मितोमे गरेको एक्सेप्ट गरेको भनेर देखाइरहेको छ। त्यो अगाडिको 6 महिना मात्र अनपेड भइरहेको छ, त्यो किन हो मलाई थाहा भएन होइन। त्यो बाहेकको चाहिँ अरू 18 महिना चाहिँ म गाक्से थिएँ त्यही भएर तिर्न
नपर्ने गराएको त्यो कुरा चाहिँ एक्सेप्ट गरेको भनेर छ। अब यसै साञ्जी युनियन, म 28 आएर साञ्जी युनियनमा वर्किङ गरेँ सिगाचोबाट, त्यहाँ चाहिँ अब फेरि त्यसपछि चाहिँ अब को युनियन सुरु भइसकेको छ कि, त्यसपछि चाहिँ म कोसाई न्याङ्किनमा इन्ट्री भएँ। अब त्यसमा पनि म तपाईँलाई एउटा कुनै त्यही फर्स्ट वर्ष वर्किङ गरेको फर्स्ट वर्षको देखाउँछु होइन, त्यहाँ स्यालेरीहरू देखिन्छ, स्यालेरी भन्दा नि मेरो सेखाइ भएन काट्ने बेस एमाउन्ट देखिन्छ। अनि म एउटा कुनै जीवनीगाचो क्लिक गरेँ है त, मेरो फर्स्ट वर्षको हो, त्यहाँ जीवनीगाचोमा क्लिक गर्दा चाहिँ हेर्न सक्नुहुन्छ कि तपाईँको कम्पनीको नाम, के कम्पनीमा काम गर्नुहुन्थ्यो, अनि तपाईँको ह्यो जुन होस्यु गेचुगाकु भनेको छ नि, 22 मान देखाइराखेको छ नि, मैले अघिल्लोपट्टि एउटा भिडियो बनाएको थिएँ नि अघिल्लो पालि, तपाईँले नेपालमा चाहिँ आफ्नो नेपाल या कुनै पनि देश जापानको एड्रेस डिलिट गरेर फर्किनु भयो भने तिरेको नेङ्किन फिर्ता हुन्छ भनेर होइन, त्यो फिर्ता हुने बेलामा चाहिँ कुन अमाउन्टको आधारमा फिर्ता हुन्छ भन्ने चाहिँ यही तपाईँलाई भनेको थिएँ मैले, ह्योजिन होस्यु गेचुगाकुको आधारमा चाहिँ तपाईँको नेङ्किन क्यालकुलेट हुन्छ भनेको थिएँ। हो, यहाँबाट तपाईँले त्यो अमाउन्ट पनि कन्फर्म गर्न सक्नुहुने भयो, यो अमाउन्टको आधारमा चाहिँ मैले त्यो भिडियोमा भनेको फर्मुला लगाउनु भयो भने तपाईँले नेपाल जाँदा या कुनै पनि देश जापानको एड्रेस डिलिट गरेर जाँदाखेरि पाउने नेङ्किङको चाहिँ एक्ज्याक्ट एमाउन्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यो क्यालकुलेट गर्दा चाहिँ यहाँ तलपट्टि मेरो 22 मान त त्यो सेखाइ कोइन काट्ने बेस एमाउन्ट भइहाल्यो हो कि होइन, त्योभन्दा तल पनि 10 मान छ नि होइन, त्यो चाहिँ अब म हाम्रो कम्पनीमा चाहिँ फर्स्ट वर्ष चाहिँ अब त्यो बोनस दिने सिस्टम चाहिँ थिएन, तैपनि हामीलाई चाहिँ अब यत्तिकै दिएको के, त्यो माया गरेर दिएको के गरेर दिएको होइन, सेकेन्ड वर्षपछि चाहिँ अलिकता धेरै धेरै हुन्छ, फर्स्ट वर्ष चाहिँ नियमै नभए पनि हामीलाई यसो सान्त्वनाको रूपमा दिएको जस्तो लाग्यो होइन। हो, यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो प्रत्येक महिनाको चाहिँ त्यो ह्योजिन होस्यु गेचुकाको पनि कन्फर्म गर्न सक्नुहुन्छ यहाँबाट। हुन त यो एक वर्ष एकदम ठुलो ड्रास्टिक स्यालेरीमा चेन्ज नहुन्जेल एउटै हुन्छ भनेर मैले भनेको छु होइन, मेरो चाहिँ त्यस्तरी ठुलो एमाउन्ट एकदम चेन्ज नभएको कारण चाहिँ वर्षैभरि त्यही हुन्छ, अनि सेकेन्ड इयर वर्षभरि चाहिँ फेरि अब स्यालेरीहरू चेन्ज हुन्छ बढ्छ अनि अर्कै भइहाल्छ होइन। हो, मैले अहिले भन्न खोजेको चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ तपाईँले त्यो सेखाइ भएन काट्ने बेस एमाउन्ट जुन नेङ्किन फिर्ता पाउनलाई क्यालकुलेट हुने बेस एमाउन्ट त्योहरू पनि सबै यहाँबाट एक एक क्लिक गरेर प्रत्येक महिनाको एक एकवटा कन्फर्म गरेर हेर्न सक्नुहुन्छ है त। अनि त्योभन्दा तलको जानुभयो भने चाहिँ तलतिर चाहिँ जुन सबभन्दा तलपट्टि देखाइरहेको छ नि, त्यसमा चाहिँ मैले अहिलेसम्म तिरेको टोटल नेङ्किङको टोटल देखाइरहेको छ कि, मैले अहिलेसम्म कति नेङ्किन तिरेँ त्यसको टोटल देखाइरहेको छ। अनि यो बिचतिरको पोर्सनमा हेर्नुभयो भने चाहिँ हुन्छ नि, मैले अहिले जति पनि नेङ्किन तिरेँ त्यो नेङ्किन तिरेको, अब मैले नेङ्किन तिर्न स्टप गरेँ भने म रिटायर भइसकेपछि वर्षको कति पैसा पाउँछ त्यो पनि देखाइरहेको हुन्छ होइन। यसमा चाहिँ तपाईँले धेरै कुराहरू खेलेर हेर्न सक्नुहुन्छ, भित्र आफूलाई मन लागेको ठाउँमा क्लिक गर्दै चेक गर्दै जे जे पनि गर्न सक्नुहुन्छ। मैले आज भन्न खोजेको चाहिँ यति हो कि तपाईँको सेखाइ हो कि काट्ने बेस एमाउन्टै थाहा छैन मलाई भन्नुहुन्छ कतिले, अनि कतिले चाहिँ त्यो नेपाल जान लागेको अब नेङ्किन फिर्ता एप्लाई गर्नु पऱ्यो, अनि त्यो हेकिन होस्यु गेचुगाको भनेको के हो, त्यो कहाँ कन्फर्म गर्ने त्यो थाहा छैन भन्नुहुन्छ। हो, यो अनलाइन सिस्टमबाट चाहिँ सबै कुराहरू तपाईँले कन्फर्म गर्न सक्नुहुन्छ, त्यही अनुसार के भन्छ फिर्ता पाउने पैसा आफैले क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसको भिडियोको चाहिँ लिङ्क चाहिँ म यहाँ माथि राखिदिन्छु, त्यो क्लिक गरेर त्यो भिडियो नै हेर्न सक्नुहुन्छ है त, इन्ट्रेस्ट छ भने। आजको भिडियोमा चाहिँ भनिएको कुराहरूमा काहीँ कतै केही बुझ्नुभएको छैन भने चाहिँ कमेन्टमा छोड्नु होला, हामी कमेन्टमा कुरा गर्न सकिहाल्छौँ। त्यो बाहेक चाहिँ तपाईँलाई जान्न मन लागेको कुनै टपिक छ भने त्यो पनि कमेन्टमा छोडिदिनु भयो भने म नेक्स्ट हप्ताबाट चाहिँ त्यो कमेन्टबाट कुनै एउटा टपिक चुज गरेर भिडियो बनाउने छु। अनि भिडियोले तपाईँलाई हेल्प भयो भने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि थ्याङ्क यू फर वाचिङ है त।